रूपमा बुझ्ने। त्यसैले यसलाई सल्युसन गरौँ। सल्युसन त पहिला चाहिँ के गर्ने, यसलाई पोजिसन भेक्टरबाट हामीलाई उ गर्नु छ भने त पहिला लेट गर्ने, लेट OB be the origin and A, B and C be the three points, then यसलाई चाहिँ अब के गर्यो भने नि हामी यसलाई चाहिँ फर्स्टलाई A पोइन्ट्स गरौँ, अर्कोलाई चाहिँ यो B र अर्कोलाई C, यो 3 वटा पोइन्ट छ। यो फर्स्टलाई जुन जब तिमी यसलाई ओरिजिनसँग भनौँ न अब कनेक्ट गर्यो भने, यसलाई चाहिँ जोइन गर्यो भने यसलाई चाहिँ के हुन्छ भने पोजिसन भेक्टर हुने आन्छ। त्यसैले OA इज इक्वल टु यसलाई चाहिँ हामी 1, -2, 3 लेख्न सक्छौं। त्यसै गरी यो भेक्टर OB इज इक्वल टु के लेख्न सक्छौं रे 2, 3, -4 लेख्न सक्छौं। अनि त्यसै गरी यो OC भेक्टर OC इज इक्वल टु के लेख्न सक्छौं 0, -7, के लेख्न सक्छौं रे 10, यसरी चाहिँ लेख्न सक्छौं। अब यति लेखिसकेपछि नि तिमी चाहिँ के गर्छौ भने एउटा यसलाई चाहिँ हामी यो अब OA भेक्टर अनि भेक्टर OB भेक्टर OC छ भने हामी यसलाई चाहिँ देयरफोर तिमी चाहिँ यसलाई भेक्टर AB निकाल्न सक्छौ। भेक्टर AB जब तिमीले ए यो भेक्टर AB निकाल्नु भन्नुको मतलब भेक्टर सरी A र B चाहिँ के छ भने दुईटै यो ओरिजिन सँग भन्नु जोइन छ। त्यही भएर हामी चाहिँ यो भेक्टर यहाँ चाहिँ पोजिसन अफ भेक्टर B माइनस यहाँ चाहिँ तिमी लेख्न सक्छौ, यो हुन सर्टकट हामी लेख्न सक्छौ र यस्तो लेख्न पनि सक्छौ पोजिसन अफ B माइनस पोजिसन अफ पोजिसन जुन हामी पोजिसन भेक्टर भन्छौं नि पोजिसन भेक्टर अफ B भनेर लेख्न पनि सक्छौं हामी पोजिसन अफ A। अर्थात यो भन्नुको मतलब के भयो रे भेक्टर OB माइनस के रे भेक्टर OA बुझ्ने। यो भेक्टर OB चाहिँ के छ भन्दाखेरि त हामीले यहाँ चाहिँ हेर्न सक्छौं 2, अनि 3, -4 अनि त्यसपछि माइनस OA भेक्टर कति छ 1, -2, 3 हो। ठीक छ। अब यति लेखिसकेपछि अब यसलाई चाहिँ के गर्ने भने अब सिम्प्लिफाई गर्दियौ। सिम्प्लिफाई गरौँ इज इक्वल टु के लेख्छिन् रे 2, 1 गर्यो भने चाहिँ 1 भइहाल्छ। त्यसपछि अब 3 अनि यो माइनस मल्टिप्लाई गरेर प्लस हुन्छ, अर्थात 3 + 2 भनेको कति भयो 5 भइहाल्यो। त्यसै गरी -4 अनि -3 कति भयो -7 भइहाल्यो। क्लियर। यो चाहिँ भयो तिम्रो भेक्टर AB। त्यसै गरी अब भेक्टर BC निकाल है। अनि यसलाई चाहिँ मैले के गरे भेक्टर BC निकाले। त्यो भेक्टर BC इज इक्वल टु तिमी डाइरेक्ट यहाँ लेख्न सक्छौ OC माइनस के रे OB निकाल्ने हो। त भेक्टर OC के छ त 0, -7, 10 छ। अनि त्यसै गरी OB भेक्टर कति छ OB भेक्टर 2, 3, -4 हो है। अब यसलाई तिमी माइनस गर 0, -2 भन्नुको मतलब कति भयो -2 भइहाल्यो। त्यसै गरी -3, -7 र -3 कति भयो -10 भइहाल्यो है। अनि 10 अनि यो माइनस प्लस भयो 10 अनि +4 भनेको कति भयो रे 14 भइहाल्यो। यो चाहिँ भयो तिम्रो भेक्टर BC -2, -10 र 14। अब त्यसपछि तिमी चाहिँ यहाँ हेर्ने जसरी AB इज इक्वल टु तिमी देखिरहेको भेक्टर AB इज इक्वल टु 1, 5, -7 छ। अनि भेक्टर AB र BC लाई तिमी चाहिँ कम्पेयर गर है। भेक्टर AB र BC त भेक्टर BC इज इक्वल टु हामी फेरि मैले यसलाई कपी गरे के कपी गरे -2, -10, 14 छ। यसमा मैले के देखिरहेको छु भने 2 यहाँ जुन छ नि -2 मैले यसलाई बाहिर झिक्ने बित्तिकै यो के बन्न गइरहेको छ भनेर त 1, 5,
अनि -7 बन्न गइरहेको छ। अब त्यसमा ध्यान दिने, यसको रिलेसन। अनि -2 लेख, अनि 1, 5, -7 भनेको के रहेछ त? भेक्टर ओए रहेछ। अर्थात हामी चाहिँ के लेख्न सक्छौँ यहाँ? भेक्टर एबी रहेछ, ओबी हैन, ओए हैन, एबी रहेछ क्या। 1, 5, 7 यहाँ देखिरहेको छौँ। त सो देयरफोर यहाँ चाहिँ के देख्यो भने कि भेक्टर बीसी र भेक्टर एबी चाहिँ के रहेछ त भन्दाखेरि त्यो एक आपसमा के रहेछ रे? प्यारलल रहेछ। यो भेक्टर एबी र यो एबी र बीसी के रहेछ रे? प्यारलल रहेछ। अनि यहाँ चाहिँ हामी लेखौँ हेन्स भेक्टर बीसी एन्ड भेक्टर एबी आर, यहाँ कोलिनियर लेख्न सक्छौँ है। प्यारलल भन्नु र कोलिनियर, किनभने एउटै लाइनमा कन्टेन्ट छ। यो भेक्टर एबी र बीसी के छ? एउटै लाइनमा छ। त्यही यहाँ चाहिँ हामी अब -2 ले मल्टिप्लाई गरेको हुनाले हामी यहाँ प्यारलल लेखिरहेको छौँ। स्केलरले मल्टिप्लाई गरेको, यसलाई चाहिँ के भयो अहिले? प्यारलल। अनि त्यसपछि के देख्यो भने नि, यो भेक्टर बीसी र भेक्टर एबी मा जुन यो बी पोइन्ट छ नि, दुईटैमा चाहिँ के छ? कमन छ है। त्यसैले के हो रे यो? बट B is the common point so A, B, C, यहाँ चाहिँ and लेख्न सक्छौँ, and C are collinear। ल अझ हामी क्लियर गर्छौँ। ल यो ध्यान दिने, कोलिनियर यो कसरी भयो भनेको जसरी सिम्पल त्यहाँ तिमीले यो एबीसी जुन हामी लियौ नि, तीनटा चाहिँ कुनै एउटा तीनटा पोइन्ट लियौ, त्यो वास्तवमा त्यो तीनवटा पोइन्ट के रहेछ त? एउटै लाइनमा रहेछ। किनभने नि जब तिमी यहाँ बीसी प्यारलल टु एबी भयो भने, किनभने यहाँ देखिरहेको छु बीसी इज इक्वल टु -2 टाइम्स अफ एबी भेक्टर भइहाल्यो। त यो दुईटै भेक्टर के छ त? प्यारलल छ। तब नि यो आयो रे, प्यारलल भनेको प्यारलल हुन्छ। त्यसको मतलब यो चाहिँ मैले तिमीलाई सिम्पल अलिकति जेनरल कुरा मैले तिमीलाई गरेँ। जसरी मान सपोज मैले यो तिमीलाई एउटा भेक्टर, यो बीसी भेक्टर म तिमीलाई दिएँ, ठीक छ? यो बीसी भेक्टर भइहाल्यो। यसलाई तिमी चाहिँ कहीँबाट एउटा ओरिजिनमा मैले यसलाई जोइन गर्दै, यो ओ भयो, यसलाई यसरी यो ओरिजिनबाट मैले के गरेँ भने तिमीलाई जोइन गर्दै, ठीक छ? यो चाहिँ हाम्रो पोजिसन भेक्टर भयो बी र सी। त्यसपछि अर्को चाहिँ हामीलाई के भयो भने माइनस एबी सँग मल्टिप्लाई गर्यो। अब हेर्ने यहाँ बी छ, त एबी त यसै भित्र छ नि रे, यसै यही लाइनमा पर्छ बी त, किनभने बी त ऊ हो। अब योसँग मान तिमी बीसी सँग प्यारलल एबी तान्नु छ भने तिमी कसरी गर्छौ? एबी फेरि बी पोइन्ट पनि चाहियो। तिमी यदि मानौस् अब हामीले यहाँ तान्दियो भने, यसमा यदि मानौँ सपोज यसरी तान्दियो भने त बी पोइन्ट त फेरि यहाँ आइहाल्यो। हेर त, सपोज गरे यो मैले चाहिँ ए यसलाई माने र यो बी भयो, त्यसै त हुनै सक्दैन। किनभने यो बी त यहाँ बी छ नि, यो बी पोइन्ट बीसी त यो पोइन्ट भयो नि त, एउटै पोइन्ट बी कमन छ। त्यसैले के हुन्छ भने नि, यो चाहिँ यहाँनिर अलिकति बुझ्ने कुरा हो मेन। त्यही भएर यो जुन बी छ नि, यस्तो यो पोइन्ट यसरी लाइन यो हुनै सक्दैन, प्यारलल हुनको लागि यस्तो हुनै सक्दैन। यो कसरी हुने हो? यो चाहिँ तिमीलाई यो यही लाइनमै हुने हो रे, यही लाइनमै हुने हो। तब गएर तिमी यहाँ एबी लेख्छौ, यसरी एबी भयो। अर्थात् एउटै लाइनमा छ यो एबीसी। देख यसरी छ, यो यस्तो टाइपको छ, यो यस्तो टाइपको हो। क्लियर भएको भएन है? त्यही भएर यहाँ हेर्ने बीसी एन्ड एबी आर प्यारलल। प्यारलल त प्यारलल हो त के छ भने प्यारलल त तिमी एउटै लाइनमा त प्यारलल भइहाल्छ नि, हामी त्यसलाई हैन कोइन्साइड भन्छौँ है। यो प्यारलल त हो नि, एकअर्कामा ओभरल्याप भएको छ भेक्टर। अनि बट बी इज द कमन पोइन्ट, किनभने जब बी कमन हुने पोइन्ट हुने बित्तिकै नि बी त तिमीले अरू त्यो हुनै सक्दैन नि है। त्यही भएर ए कमा बी एन्ड सी आर के भयो? कोलिनियर भयो, एउटै लाइनमा भयो है। त्यही भएर यो चाहिँ हामी के गर्छौँ, यसलाई प्रुफ लेख्छौँ। सो भयो क्या, एबीसी कन्टेन इन अ लाइन। क्लियर भयो हैन क्वेसन? यो चाहिँ यो क्वेसन नम्बर 1 को जुन छ नि, यो सबै क्वेसन अल चाहिँ यस्तै हो, मात्रै कि यसमा चाहिँ तिमी 1, 2 जुन देखिरहेको थियो त्यो चाहिँ थियो। तर अर्को क्वेसनमा जस्तो यसैको क्वेसन नम्बर 2 को कुरा गरौँ, सेम ल्याङ्ग्वेज अघिकै जस्तै लेख्ने हो। यसै क्वेसन नम्बर 1 कै यो ए थियो भने यो बी नम्बरमा हेर्ने कस्तो छ क्वेसन।
आई भेक्टर प्लस 2j भेक्टर प्लस कति छ 4k भेक्टर छ है अनि कमा 2i भेक्टर प्लस 5j अनि त्यसपछि माइनस के छ कमा अनि 3i भेक्टर प्लस 8j प्लस नो माइनस है माइनस 6k भेक्टर छ ठीक छ त पहिला चाहिँ तिमी चाहिँ के गर्ने भने सबैलाई हामी चाहिँ अघिको जस्तै लेट गरिदिने के लेट अघिको जस्तै हामी जसरी अघि लेट गरेका थियौं त्यस्तै गरी यो सबैलाई चाहिँ के गर्ने भने लेट गरिदिने अनि त्यसपछि के गर्ने भने सल्युसन हामीले यसलाई स्टार्ट गरिदिने है अनि यहाँ चाहिँ solution let O be the origin त्यसरी चाहिँ O be the origin अनि त्यसपछि and A, B and C be the 3 points then अब यो 3 वटा पोइन्ट हामीले लियौ है एबीसी गरेर तिमी यसलाई के गर्यौ भने हामी नेम दियौ हामीलाई प्रुफ गर्नु छ कि यो जुन पोइन्ट्सहरु छ नि त्यो कोलिनियर कुन कुन पोइन्टहरु एबीसी त यिनीहरुलाई मैले चाहिँ के गरे भने यसलाई ओरिजिन सँग मैले कनेक्ट गर्दिए अर्थात यो पोजिसन भेक्टर भइहाल्यो है पोजिसन भेक्टर भयो अर्थात हामीले चाहिँ यहाँ हेर्ने भेक्टर ओए इज इक्वल टु तिमी चाहिँ आई भेक्टर प्लस 2j भेक्टर प्लस 4k भेक्टर यसरी लेख्ने अनि त्यसै गरी भेक्टर ओबी इज इक्वल टु के लेख्न सक्छौं 2i भेक्टर प्लस 5j भेक्टर माइनस k भेक्टर त्यसै गरी ओसी भेक्टर इज इक्वल टु के लेख्न सक्छौं 3i भेक्टर प्लस 8j भेक्टर माइनस कति रे 6k भेक्टर ठीक छ अब यिनीहरुको चाहिँ के गर्यो भने अब अघिको जस्तै भेक्टर एबी निकाल एबी भने के रे ओ भेक्टर ओबी माइनस के रे ओए त भेक्टर ओबी चाहिँ कति छ त 2i भेक्टर प्लस 5j भेक्टर माइनस k भेक्टर अनि त्यसपछि ओए है ओए कति छ i भेक्टर प्लस 2j भेक्टर प्लस 4k भेक्टर है इज इक्वल टु त 2i भेक्टर माइनस माइनस ने मल्टिप्लाई गर त कति हुन्छ यहाँ i भेक्टर हुन्छ त्यसै गरी प्लस 5j भेक्टर माइनस कति हुन्छ रे 2j भेक्टर माइनस k भेक्टर हुन्छ अनि माइनस कति हुन्छ 4k भेक्टर छ कुनै कुरा छ भने सोध्नु छ भने बीचमा बोल्ने है एकचोटी चुप लाएर नबस्ने 2i बाट i माइनस गर्यो भने कति हुन्छ i भेक्टर भइहाल्छ 5j बाट 2j माइनस गर्यो भने 3j भेक्टर अनि माइनस कति हुन्छ रे 5k भेक्टर भइहाल्छ यसरी एबी निकाल्यौ ठीक छ त्यस्तै गरी तिमी चाहिँ के गर्ने भने अर्को बीसी निकाल्ने भेक्टर बीसी ल हेरौ बीसी भेक्टर निकाल्दाखेरि नि यो पनि ओसी माइनस के गर्ने रे ओबी गर्ने ल अब ओसी भेक्टर वी हैव 3i प्लस 8j माइनस 6k माइनस OB is equal to 2i plus 5j minus k vector is equal to 3i vector plus 8j vector minus 6k vector. So 2i minus 5j vector plus k vector. Then solve it. 3i minus, yes, 3i minus 2i I vector 8j minus 5j plus 3j vector 6k minus 6k vector plus k vector minus 5k vector. क्लियर छ हामी चाहिँ के निकाल्यौ रे यो भेक्टर AB र BC निकाल्यौ अब तिमी AB हेर त दुईटै भेक्टर के देखिरहेका छौ इक्वल छ हेर्ने भेक्टर AB इज इक्वल टु भेक्टर के भयो रे BC भ्यालु जहिले पनि ध्यान दिने यसमा यो इक्वल हुनुको मतलब यहाँ चाहिँ
तिमीलाई चाहिँ यो स्केलर भनेको 1 ले मल्टिप्लाई भएको छ। यो कहिले पनि नबिर्सिने। इक्वल भन्नुको मतलब कुनै दुईटा भेक्टर इक्वल छ भने बुझ्ने कि त्यो भेक्टर के छ भने त्यो प्यारलल भेक्टर छ है। दुईटै भेक्टर के छ रे प्यारलल छ। यो कहिले पनि बिर्सिनु भएन, प्यारलल हो भनेर। इक्वल हुनु भनेको मतलब त्यहाँ चाहिँ त्यसको चाहिँ तिमीलाई स्केलर 1 ले मल्टिप्लाई भएर इक्वल भइरहेको हुन्छ। त त्यही भएर हामी यहाँ चाहिँ के लेख्न सक्छौं, hence vector AB and vector BC are parallel। अघिकै सेम रिजन लेख्ने हो, parallel but B is, यसमा पनि B कमन हो, B is the common point, so A, B, C, A, B and C are collinear। अनि यही नै हाम्रो चाहिँ के भयो, प्रुफ भयो, कम्प्लिट प्रुफ। क्लियर? एनी क्वेशन? के छ नि हाल खबर? कोही बोलिरहेको छैन, सब चुप लागेको छ। सर बुझिरहेछ नि? यस सर। ल ठीक छ। अब क्वेशन नम्बर 2 को ए मा हेर। क्वेशन नम्बर 2 को ए मा चाहिँ के छ भने क्वेशन, इफ 3i vector plus j vector minus k vector and I vector lambda I vector minus 4j vector plus 4k vector are collinear vector, are collinear vectors अनि आर कोलिनियर भेक्टर्स। अनि त्यसपछि हामीलाई अनि के फाइन्ड गर्नु छ, फाइन्ड द भ्यालु अफ ल्याम्डा। ठीक छ, यसलाई चाहिँ हामीलाई के गर्नु छ, फाइन्ड द भ्यालु अफ ल्याम्डा। हामीलाई चाहिँ ल्याम्डा पत्ता लगाउनु छ, ल्याम्डाको भ्यालु फाइन्ड आउट गर्नु छ। तर यसले क्लियर गरेको छ है, यो चाहिँ कोलिनियर हो भनेको छ। जब कोलिनियर यसले भनिसकेपछि नि, जब यसले चाहिँ के भन्दियो कोलिनियर भन्नु, यसको मतलब कोलिनियर भन्नुको मतलब चाहिँ के हो भने हामीले चाहिँ एउटा कुनै एउटा भनौँ न, यो चाहिँ यो कुनै यो एच मध्येमा दुईटा हाम्रो भनौँ न, कुनै एउटा दुईटा चाहिँ तिमीलाई भेक्टर भयो भने दुईटा भेक्टरलाई मध्येमा हामीले कोलिनियर छ भने एउटा भेक्टरमा के गर्छु, स्केलरले मल्टिप्लाई गरेर इक्वल गरिदियो भने त्यो चाहिँ के हुन्छ अरे, त्यसलाई हामीले सल्युसन गरौँ है, बोल्नु भन्दा नि लेखौँ। सल्युसन के लेखौँ भने यहाँ चाहिँ अलिकता के हामीसँग गिभेन के छ, भने हामीलाई के 3i लेट गरे पनि हुन्छ है, यहाँ ए भेक्टर ए र भेक्टर बी भनेर त्यो पनि ठिक छ, नल लेट गरे पनि हुन्छ। ल डाइरेक्टली लेखौँ, 3i प्लस जे भेक्टर माइनस के भेक्टर एन्ड गिभेन के छ हाम्रो लेम्डा आई भेक्टर माइनस 4j भेक्टर प्लस 4k भेक्टर आर कोलिनियर। यो चाहिँ के हो रे, यो कोलिनियर हो।
अब यो चाहिँ कोलिनियर भइसकेपछि सो वी क्यान राइट यसमध्येमा तिमीले जुनसुकै ल्याए कुनै जरुरी छैन। जब कोलिनियर भेक्टर भनिसकेपछि नि तिमी जुनलाई पनि के गर्ने भने स्केलरले मल्टिप्लाई गरेर अनि तिमी चाहिँ के गर्छौ भने यसलाई सल्युसन गर्न प्रोसेसलाई अगाडि बढाउन सक्छौ। जस्तो कि मैले के गरे भने नि यो फर्स्टै वालालाई गरे, तर फर्स्ट वालालाई गर्न कुनै उ छैन, करकाप छैन। जस्तो फर्स्ट वालाले मैले के गरे भने के ले स्केलरले मल्टिप्लाई गरे अनि 3i प्लस जे भेक्टर माइनस के भेक्टर अनि यसलाई के गर्ने भने जुन अर्को ल्याम्डा आई माइनस 4j भेक्टर प्लस के गर्ने रे 4k भेक्टर यसरी लेख्दिने है। जब कुनै दुईटा भेक्टर यदि तिमीलाई कोलिनियर भन्छ भने कुनै एउटा भेक्टरमा तिमीले चाहिँ के गर्ने कुनै एउटा स्केलरले जस्तो एबीसी जे पनि हुन्छ त्यसलाई मल्टिप्लाई गरेर त्यो भेक्टरलाई के गर्दिने इक्वल गर्दिने, तब गएर त्यो डेफिनेसनै छ यो कोलिनियरको। अब हेर अब यसलाई सोल्भ गरौँ। के ले यसलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ रे 3k आई प्लस के जे भेक्टर माइनस के भइहाल्यो। एउटा भेक्टरमा छ र एउटा सिम्पली के मा छ है, के भेक्टर। यसलाई के नलेखेर अर्को चाहिँ कुनैमा गर्यो भने राम्रो हुन्छ है। के अलिकता त्यति राम्रो भइरहेछ, अर्को लेटर लेट गरौँ है। के अलिकता भएन किनभने के नै के भयो भने अलिक मिलेन। यसलाई चाहिँ मैले अर्को चाहिँ के गरेँ भने नि बी ले गरिरहेको छु, ठिक छ ल। यहाँ चाहिँ बी लेखिदिए, यहाँ पनि के लेखेर 3b आई छ यो आई प्लस बीजे माइनस बीके इज इक्वल टू दिने है ल्याम्डा आई माइनस 4j प्लस 4k भेक्टर, ठीक छ। सो और अब चाहिँ हेर्ने आई भेक्टरसँग र जे भेक्टरको तिमी चाहिँ सबैलाई चाहिँ के गर्ने भने नि लेफ्ट साइडमा चाहिँ तिमी सबैले ल्याऊ। त कति हुन्छ हेर त आई भेक्टर कमन लिँदै गर्ने त्यो 3b माइनस के रे ल्याम्डा अनि आई भेक्टर, त्यसै गरी प्लस यो बीजे भेक्टर र माइनस 4j भेक्टर। त के गर्ने बी यो माइनस माइनस अगाडि भने प्लस हुन्छ है। यहाँ प्लस मैले के गरे 4 गरेर यहाँ जे भेक्टर लिदिए अनि यो माइनस बी छ र यता प्लस 4k छ, यसलाई लेफ्ट साइडमा ल्याऊ त माइनस हुन्छ। त यसमा चाहिँ के गरे भने माइनस के कमन ल्याऊ। त माइनस के कमन लिने बित्तिकै तिमीलाई चाहिँ के हुन्छ भने नि बी यो त माइनस भइहाल्यो बी प्लस 4 भइहाल्छ अनि यो हो के इज इक्वल टू कति रे 0 लेख्ने छौ। क्लियर भएको भएन ए? यसरी चाहिँ 0 लेखिसकेपछि अब तिमी चाहिँ के गर्न सक्छौ भने नि यसमा यो भन्दा पहिला तिमीले अलरेडी पढिसकेका छौ। यसले चाहिँ हामीले भेक्टर लेख्दाखेरि नि 0 हुने बित्तिकै नि हामी चाहिँ के गर्छौ भने यो आई र जे जुन भेक्टर छ नि यहाँ देयरफोर तिमी के लेख्न सक्छौ आई र जे भेक्टर के छ नन कोलिनियर भेक्टर छ भने नन कोलिनियर र नन 0 भेक्टर छ भने तिमी चाहिँ यसका कपी सरी यसको स्केलरहरु के हुन्छ रे 0 भइहाल्छ। यसको स्केलर भनेको यहाँ चाहिँ के भयो भने इज इक्वल टू 3b माइनस सरी है ल्याम्डा इज इक्वल टू 0। यहाँ के हुन्छ रे 3b इज इक्वल टू के भयो इज इक्वल टू ल्याम्डा भयो अनि त्यसपछि हामीले यहाँ चाहिँ के गर्न सक्छौ 3b छ यार यो मैले के लेख्दिए यो ल हेरे पहिला यो चाहिँ यसको स्केलरहरु के हुन्छ रे 0 भइहाल्छ। यो तिमीले रिजन चाहे भने रिजन पनि दिन सक्छौ। यहाँ रिजन यो भन्दा पहिला नि तिमीले पढिसकेका छौ। के पढाएको छौ भने कि यहाँ चाहिँ हामी देयरफोर लेखेर कि भेक्टर हुन त यो यस्तो पनि गरे हुन्छ, अर्को तरिका पनि गर्न सक्छौ। भेक्टर आई भेक्टर जे एन्ड भेक्टर के आर नन जीरो एंड नॉन कोलिनियर है यो सॉरी नॉन कोलिनियर हो।
त्यही भएर तिमी यसका त्यो स्केलरहरु के हुन्छ भने इक्वल्स टु 0 लेख्न सक्छौ 3b माइनस के भरे लैम्डा वा इज इक्वल टु 0 हामीलाई लैम्डा को भ्यालु निकाल्नु छ भने तिमी यहाँ चाहिँ लेख्न सक्छौ देयरफोर लैम्डा इज इक्वल टु कति भरे 3p एउटा चाहिँ यो भयो त्यसैगरी अर्को b + 4 छ है यहाँ चाहिँ b + 4 इज इक्वल टु यहाँ हेर्न सक्छौ b + 4 b + 4 इज इक्वल टु 0 है त अब चाहिँ यति इज इक्वल टु 0 लेख्ने बित्तिकै तिमीलाई चाहिँ के हुन्छ भने b इज इक्वल टु के हुन्छ त b इज इक्वल टु -4 भइहाल्छ यो b इज इक्वल टु कति भयो -4 भइहाल्यो अब चाहिँ यो b को भ्यालु हामी चाहिँ के गरौ भने यहाँ पुट गर्दियौ यो यहाँ चाहिँ b को प्लेसमा सो देयरफोर यहाँ हेर्ने यो 3 इन्टु b को प्लेसमा कति पुट गर्यो भने -4 यसलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ -12 हुन्छ यही नै हाम्रो के हुन्छ रिक्वायर्ड आन्सर भइहाल्छ ठीक छ यसरी नै तिमी चाहिँ क्वेशन नम्बर यो चाहिँ अरु क्वेशनहरु तिमी त्यसरी नै गर्न सक्छौ कोलिनियर जति छ नि त्यो सबैको यो क्वेशन नम्बर 2 को चाहिँ त्यसरी गर्ने छौ मलाई चाहिँ यो सक्छ होला अब चाहिँ क्वेशन नम्बर 3 गरौँ भएन भने तिमीहरु भोलि चाहिँ फेरि क्वेशन सोध्ने छौ ल अब क्वेशन नम्बर 3 मा हो क्वेशन नंबर 3 मा के भनेको छ सो दैट द फलोइङ भेक्टर्स आर कोप्लेनर के गर्नु छ रे सो दैट द flowing vectors are coplanar यो चाहिँ हामीलाई शो गर्नु छ क्वेशन चाहिँ यस्तो क्वेशन 3 को ए मा के छ क्वेशन 3, -7 अनि त्यसपछि 8, 3, -2, 1 छ एन्ड यो चाहिँ हुँदैन कोमा एन्ड त छैन कमै छ तैपनि हामी एन्ड लेख्दियौ मैले 1, अनि -2 छ हैन अब यसलाई चाहिँ हामीले चाहिँ के प्रुफ गर्नु छ कोप्लेनर प्रुफ गर्नु छ त कोप्लेनर प्रुफ गर्नको लागि यो सबै भेक्टरहरुलाई हामी चाहिँ के गर्ने भने नि यहाँ चाहिँ हामीले यो जुन सबै भेक्टरहरु छ यिनीहरुलाई चाहिँ हामी भेक्टरले हामी चाहिँ पहिला चाहिँ यसलाई सिम्बल गर्दै नि जसरी चाहिँ हामीले के गर्ने भने यसलाई सल्युसन गर्दाखेरि सल्युसन अनि चाहिँ यसलाई चाहिँ के गर्ने लेट गर्दिने है जसरी एउटा भेक्टर इज इक्वल टु लेट गरौँ लेट के गरौँ भने नि r1 इज इक्वल टु यसलाई लेट गरौँ 3, -7, 8 अनि यो त्यसपछि r2 भेक्टरलाई अर्कोलाई लेट गरौँ 3, -2, 1 गरौँ र त्यसैगरी r3 भेक्टरले यसलाई अर्कोलाई 1, अनि -2 गरौँ अब के हुन्छ भने नि यदि तीनवटा यदि भेक्टर्स यदि मानौ तिमीलाई चाहिँ कोप्लेनर छ है त त्यो चाहिँ हिजो हामीले थ्योरीमा पढाएको थियौ यदि तीनवटा भेक्टर यदि कोप्लेनर छ भने तिनीहरुको दुईटाको जुन सम छ नि यो चाहिँ हामी सम अफ द स्केलर्स मल्टिपल्स अफ द अदर टु भनेर के एउटा भेक्टरको जस्तो तीनवटा भेक्टर छ भने एउटा भेक्टर इज इक्वल टु दुईवटा भेक्टर जुन बाँकी बस्छ नि त्यो दुईटा भेक्टरमा तिमी स्केलरलाई मल्टिप्लाई गरेर सम गर्यो भने त्यो तेस्रो भेक्टरसँग के हुन्छ रे इक्वल हुन्छ यो चाहिँ हामीलाई यहाँ चाहिँ त्यो ल्याङ्ग्वेज मैले यहाँ लेखिदिएको छु तर त्यो लेख्नु जरुरी छैन त यो चाहिँ हामीले यसको थ्योरी पढाएको छौं इफ द 3 vectors are coplanar
coplanar, one can be expressed as the sum of the scalar multiples of the other two अनि यति यो चाहिँ ल्याङ्ग्वेज भयो के यसको मिनिङ भयो कि यदि एउटासँग तिमी इक्वल गरिरहेको छौ भने अर्को जुन बाँकी दुईवटा भेक्टरसँग के गर्ने स्केलरले मल्टिप्लाई गरेर अनि तिमी चाहिँ के गर्ने त्यसलाई सम गरिदिने जसरी हामी यसलाई चाहिँ के गर्न सक्छौं दैट इज भेक्टर r1 इज इक्वल टु फर्स्टलाई x ले मल्टिप्लाई गरौँ है अब तिमी जलाई त्यस्तो लाग्छ भने त्यो गर्न सक्छौ x ले मल्टिप्लाई गरौँ जुन कुनै पनि भेक्टर है कुनै एउटा जस्तो r1 मैले लिए यहाँ चाहिँ r2 भेक्टर प्लस के गरे भने y अनि r3 भेक्टर यसरी गर्दिए अनि वेयर x एन्ड y के भयो त वेयर x एन्ड y आर स्केलर्स अब त्यसमा भ्यालु पुट गर्ने अनि भ्यालु पुट गरेर हामी के गर्यौं भने x र y को भ्यालु चाहिँ निकालेर अनि पुनः चाहिँ के गर्ने फेरि त्यसमा हाल्दिने यो चाहिँ मेन हाम्रो यो चाहिँ भाइ यो चाहिँ ध्यान दिनु यसमा त हाम्रो काम चाहिँ के हो भने अब x र y को भ्यालु निकाल्नको लागि पहिला चाहिँ पुट यसमा गरौँ चाहिँ यो यसैमा त r1 कति छ हेर त 3, -7, 8 भइहाल्यो इज इक्वल टु x अनि त्यसपछि r2 कति छ रे 3, -2, 1 प्लस y r3 कति हो 1, 1 अनि -2 भइहाल्यो ठीक छ यसलाई सोल्भ गरौँ है और 3, -7, 8 इज इक्वल टु x ले मल्टिप्लाई गरौँ त 3x -2x अनि x भइहाल्यो प्लस गरौँ y, -2y ठीक छ और 3, -7, 8 इज इक्वल टु यसलाई सम गरौँ है त 3x प्लस y, -2x प्लस कति रे y, x माइनस कति भयो रे 2y भयो मलाई चाहिँ यहाँसम्म क्लियर छ बुझिरहेको छौ अब यहाँ चाहिँ के गर्ने भने इक्वेटिङ गरिदिने के यसलाई चाहिँ के गरिदिने रे इक्वेटिङ गर्ने यहाँ चाहिँ लेख्ने इक्वेटिङ लाइक भेक्टर भनौं न लाइक भेक्टर्स अब इक्वेटिङ गर्ने बित्तिकै के हुने भयो भने त 3x प्लस y इज इक्वल टु 3 भइहाल्यो एउटा इक्वेसन यसलाई 1 लेट गर्देऊ त्यसैगरी -2x प्लस y इज इक्वल टु कति भयो रे -7 भयो यसलाई इक्वेसन कति गर्देऊ 2 मान्देऊ हैन अनि अर्को कति छ x - 2y गर अनि इज इक्वल टु कति गर्देऊ रे 8 गर यसलाई इक्वेसन कति गर्देऊ मान्देऊ यो चाहिँ इक्वेसन थर्ड गर अब यहाँ ध्यान दिने है यसमा के ध्यान दिने भने अब यो तीनवटा इक्वेसनलाई सोल्भ जस्तो कि तिमीले यो फर्स्टै 2 को सोल्भ गर्यो भने नि x इज इक्वल टु र y इज इक्वल टु को भ्यालु निकाल्ने अनि त्यो भ्यालु निकालिसकेपछि नि अनि यो चाहिँ इक्वेसन यो यसलाई जुन छ नि यो तिमी देखिरहेको छ यसमा ल्याएर के गर्ने यसलाई पुट गर्दिने र यही नै हाम्रो के हुन्छ रिक्वायर्ड एन्सर भ्याल्यु चाहिँ यो ल्याएर कहाँ पुट गर्ने रे r1 भेक्टर इज इक्वल टु x r2 भेक्टर प्लस y r3 भेक्टर यसमा पुट गर्ने अनि लेख्दिने लास्टमा अनि हेन्स द 3 भेक्टर्स आर कोप्लेनर अनि भइहाल्यो यही नै हामीले सो गर्नु छ अनि प्रुफ लेख्दिने क्लियर भयो